हेलो नमस्ते, तपाईहरु सबै हेर्दै हुनुहुन्छ रमाइलो टिभी। कृपया हेरिसकेपछि लाइक सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। आज चाहिँ हाम्रो बीएम फ्यामिली भाइब्स हाम्रो विजय कुमार मामाको चाहिँ आज 10,000 सब्स्क्राइब पुगेको छ। सडनली यो एकदम अचानक पुगेको सब्स्क्राइब हो। त्यसैले यो 10,000 पुगेको उपलक्ष्यमा यहाँ चाहिँ हामीले सेलिब्रेसन गर्दैछौँ। आजको सेलिब्रेसन तपाईहरु सामु म देखाउँदै छु। 10K पुगेकोमा हैन हाम्रो मामालाई धेरै धेरै शुभकामना। आगामी दिनहरुमा फेरि 1 लाख सब्स्क्राइबर गर्ने केक काट्न पाइयोस् हैन। सम्पूर्ण परिवारमा देश विदेशमा रहनुभएका मेरो दाजुभाइ दिदीबहिनीहरू तपाईहरुले धेरै माया दिनुभएको छ। तपाईहरुकै सहयोग साथ सहयोगले गर्दाखेरि आज बीएम फ्यामिली भाइब्सले 10,000 सब्स्क्राइबर पाउन सक्षम भएको छ। यसमा तपाईहरुको ठुलो योगदान छ। तपाईहरुको माया, तपाईहरुको साथले गर्दाखेरि यो सक्न यो चिज हामी सबै पुरा यहाँ समाएको छ। साथ सहयोग दिनु होला, हाम्रो ब्लगलाई मन बढाइदिनु होला, लाइक कमेन्ट सब्स्क्राइब गर्नु होला। हमेसा अपेक्षा गर्नेछौँ र तपाईहरुलाई हामी आउने दिनहरुमा पनि राम्रो राम्रो कन्टेन्टमा ब्लगहरू बनाएर तपाईहरुलाई इन्टरटेन गर्ने कोसिस नै गर्नेछौँ। र तपाईहरुकै अनुमति लिँदै तपाईहरुकै निम्ति यो मैले यो सानो एउटा केक लिएर सेलिब्रेट गर्नु गइरहेको छु है। तपाईहरु टाढा हुनुहुन्छ, तपाईहरु समक्ष हामी आउन नपाए तापनि तपाईहरुलाई यही केक सेलिब्रेसनबाट तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। I'll give you. हेलो बधाई छ ल मामा। Thank you. Thank you so much. मामालाई एकदमै धेरै धेरै बधाई है। एकदम बधाई है मामा। मामालाई धेरै धेरै बधाई छ। मेरो सबैजना सब्स्क्राइबरहरू है, यहाँ चाहिँ आज 10K पुग्यो। 10K को सेलिब्रेसनको लागि चाहिँ यहाँ लकीमा भएको मेरो सब्स्क्राइबर भाइहरू थ्याङ्क यू। पुरै मनी सुगन्ने जस्तो पुरै स्त्री दिन पर्यो कि अब स्त्री खुलाइदियो मामालाई खुलाइदियो। ए सुजन खुलाइदियो मामालाई खुलाइदियो।
होइन यो त भाडा सक्ने नि खै यो अलिअलि है यी बाबुलाई के बुहारीलाई म खान्थे हुन्छ मेरो मामालाई मैले खाइदिएँ है मामा म यहाँ राख्छु काटेर एकदमै हेभी रहेछ है सानो सानो है सानो अनि पाउँछ नि भेजवाला ल बधाई छ भन न कस्तो प्यारले खाँदेको छु ल भान्जीले खुलाउने चाहिँ यता मामा हजुर भान्जीले खुलाउने चाहिँ मैले नखाए पनि है मामा ल हजुरलाई धेरै कङ्ग्रेचुलेसन ल बुहारीकै सन्चो भयो धेरै खुसी छ हामी यसरी सेलिब्रेसन गर्दा तपाईँ सुतिरहेको थाहा यहाँ हुनु भने कति हामीलाई नमिठो लाग्दैन मामा बाबा खुसी हुनुहुन्छ नि अहिले मामा? खाना त्यसो भएपछि यो ल सा भयो बाबा र नबिन है तिमी खान्छ त्यो थ्याङ्क यू मेरो भन्जा राखी गरौँ अब है टेस्ट एकदमै डिलिसियस छ केकको है ल तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्छ कि भन्दै मेरो सानोले सानो यो केक सेलिब्रेसन यहीँ नै तपाईँको अनुमति लिँदै बाई आजको सेलिब्रेसन म यही समापन गर्न चाहन्छु हाम्रो बिएम फ्यामिली भाइब्स र एसजी नेटवर्क एसजी नेटवर्क च्यानल भर्खर चेक गरेर आउनु थाक्नु भएको छ आजको ब्लग चाहिँ यहीँसम्म है त